हेलो नमस्ते आने हाँसे हो म भुवन नेपाने तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल कोरियन भाषा भुवनमा यहाँलाई स्वागत छ। आज हामी तपाई सामु लिएर आएका छौँ ईपीएस टपिक अन्तर्गतको पार्ट सेभेन को नेपालीमा अनुवाद है। जुन मैले तपाईलाई पहिले नै अघिल्लो भिडियोमा हालिसकेको थिएँ, ध्यान दिनुहोला। पार्ट सेभेन जुन तपाईले अस्ति गर्नु भएको थियो त्यसलाई नेपालीमा अनुवाद गरेर म लिएर आएको छु। आऊ सँगै पढौँ। यो हामीले टाइप बी अन्तर्गतको क्वेसन तयार गरेका थियौँ, अब यसै अन्तर्गत जाउँ। ई रेसा साबन एकदेखि चार नम्बर, फिन खाने थिरखाल खाजाङ हालमाजन गजलगुरु सिप्स्यू खाली ठाउँमा भित्र पस्ने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् अथवा मिल्ने उत्तर छान्नुहोस्। यो हामीलाई सजिलो छ, हामीले सजिलै गरेका छौँ। इलमा आएर मियो कुगन भनेको मियो कुक चाहिँ होइन त, यो सुत्केरीले खाइने खाना एउटा, सुत्केरीलाई खुवाइने विशेष गरेर। सान मोगा भनेको सुत्केरीले, आगिर भनेको बच्चालाई है। मियो कुक चाहिँ सुत्केरीले बच्चालाई हु पछि मौनन उम्सी घिम्निदा खाने खाना हो भन्यो। अब नौन भनेको राखे, नाजुन भनेको सानो, नाउन भनेको जन्माएको, अनि फोन भनेको हेरेको। सो यसमा चाहिँ करेक्ट उत्तर हाम्रो एकको तिन नम्बर जस्तो नाउन चाहिँ हुन्छ, यानि कि जन्माएपछि है। मियो कुक चाहिँ सुत्केरीले बच्चालाई नाउन हु भनेको जन्माएपछि मौन नुम्सी घिमिका खाने खाना हो। यसरी यसको करेक्ट उत्तर साम्बन नाउन हो। इबनमा आएर इरल हामेन्स काम गर्दै हाकुअरे थानिनन गर्छन्, इन्स्टिच्युटमा धाउने काम चाहिँ, इन्स्टिच्युटमा जाने काम चाहिँ। अब ड्यास इरल हाल्ते काम गर्दाखेरि थौमी मानी थेम्निरा सहयोगी धेरै हुन्छ। अब यहाँ इन्स्टिच्युट जाने कुरालाई जोडो, फेरि काम गर्दाखेरि सहयोगी धेरै हुन्छ भनेर भन्यो। अब ठ्याक्कै कुन ग्रामर लाग्छ यहाँनिर हेरौँ। अब काम गर्दै इन्स्टिच्युट जाने काम त पक्कै पनि सजिलो हुँदैन। सिप चिमान भनेको सजिलो भए तापनि हिमदिल्ते भनेको गाह्रो हुँदाखेरि, हिमदिल गिनन हाजिमान भनेको गाह्रो हुन्छ तर पनि है। हिमदिल गिनन हाजिमान चाहिँ कस्तो भन्दाखेरि यस हो बट भनेर यसरी भन्यो नि अर्थमा चाहिँ गिनन हाजिमान भन्ने ग्रामर लाउँछ, अलि एडभान्स ग्रामर हो। सो हिमदल गिनन हाजिमान भनेको गाह्रो हुन्छ तर पनि, अनि हिमदल म्यान भनेको गाह्रो भयो पनि। अब यसको सही उत्तर चाहिँ यसको पनि तिनै नम्बर हुन्छ, हिमदल गिनन हाजिमान। जस्तो एकताल फेरि सेन्टेन्स पढौँ। इरल हामेन्स हागोरे थानिनन गर्छन्, काम गर्दै हाँदाबाट हामेन्स गर्दै इन्स्टिच्युट जाने कुरा चाहिँ, हिमदल गिनन हाजिमान गाह्रो हुन्छ कि तर पनि, इरल हाल्ते काम गर्दाखेरि थोमी मानी थेम्निरा सहयोगी धेरै हुन्छ। सो यसको करेक्ट उत्तर चाहिँ हिमदल गिनन हाजिमान हुन्छ, अरू ग्रामरसँग यो मिल्दैन। साम्बनमा जाउँ। साम्बनको खाले भनेको छ हिम्ची चिगेर, हिम्ची चिगेरलाई अलिक ठुलो बनाऊ, पढ्न सजिलो हुन्छ। ओके, हिम्ची चिगेर ड्यास अर्थ के हो, कसरी गर्ने भनेर भन्यो है। अब यहाँ नाले नेम्बिए खिम्ची हागो थेजीको कि नको, नेम्बी भनेको डेक्चीमा, खिम्ची हागो हो खिम्ची, र थेजीको कि नको बङ्गुरको मासुलाई राखेर रा। फोखुन हुए भुटेपछि मुरो लको कुर्यायो, पानी हालेर उमाल्ने हो भनेर भन्यो। भने पछाडि अब किम्ची चिकेलाई बनाउने भने कसरी बनाउने अथवा उमाल्ने भने कसरी उमाल्ने यस्तो खालको आयो। अब यहाँनिर हेरौँ, कुरी मेन्छ भनेको उमाल्दै, यो अर्थ यहाँ मिल्दैन। कुरी अब हेयो भने चाहिँ हुन्थ्यो, यो अब उमाल्ने विचार भन्यो, यो पनि भएन। कुरी रियम्यन भनेको उमाल्ने हो भने, खिम्ची चिकेलाई पकाउने हो भने अथवा उमाल्ने हो भने है, ध्यान दिउँ फेरि पनि, कुरी रियम्यन उमाल्ने हो भने। अब कोकुम्यान भुट्ने हो भने होइन, यो भुट्ने कुरासँग होइन, खिम्ची चिकेलाई उमाल्ने, यो कुरिदा भन्ने भव लाग्ने हुन्छ। अनि ई रियम्यन यहाँ कन्साइनिङ भएको कारणले यसलाई कुरी रियम्यन होइन त, उमाल्ने हो भने कसो गर्ने हो, खिम्ची चिकेलाई उमाल्ने हो भने कसो गर्ने हो, डेक्चीमा खिम्ची र बङ्गुरको मासुलाई हालेर भुटिसकेपछि पानी राख्दा हुन्छ।
यस्तो खालको अर्थ लाग्यो सन्दाप साम्बन भयो। अब साबनमा जाउँ, खोङसा जाङिना निर्माण स्थल अथवा खोङजाङ दोङेस कारखाना आदिमा छागबुल हाल्थे, काम गर्दाखेरि सागोगा नाजी आन्दोरो, दुर्घटना नघटोस् भन्नका लागि, जी आन्दोरो भनेको न नका लागि होइन त, नहोस् भन्नका निमित्त हागिसिएसनन् भनेको हागिसिएसनन् गर्नका निमित्त, दुर्घटना नघटोस् भन्नका लागि, दुर्घटना नहोस् भन्नका निमित्त चाहिँ ड्यास लाई फान्देसी चिख्याया हामीका अनिवार्य पालना गर्नुपर्छ भनेर भन्यो है। चिखिताबाट चिख्याया हामीरा पालना गर्नै पर्छ भन्यो। निर्माण स्थल अथवा कारखाना आदिमा काम गर्दाखेरि दुर्घटना नघटोस् भन्नका निमित्त केलाई पालना गर्नु पर्यो? सेफ्टी बेल्टलाई पालना गर्ने, सुरक्षाको नियमलाई पालना गर्ने, सुरक्षित पन्जालाई पालना गर्ने, अनि सुरक्षित कामलाई भन्दा यो चाहिँ यसको सही उत्तर छङदाब इबन हो। आन्जन सूचिगल भनेको सुरक्षाको, क्षुचिक भनेको पनि नियम अनि सूचिक भनेको पनि नियम है। सो आन्जन सूचिगल चिख्याया हामीरा सुरक्षाको नियमलाई पालना गर्नु पर्छ। अब पाँचदेखि आठमा आएर हामीलाई थाम चिल्मुनी थापा सिप्सियो तलको प्रश्नको जवाब दिनुहोस् भनेर भन्यो। यो सङ्केत चिन्हले के अर्थ दिन्छ भनेर भन्यो। चित्र अलिकति थोरै मधुरो देखियो, बट मान्छे यहाँबाट भागिरहेको छ अनि यताबाट आगो देखिरहेको छ। सो सिधै आगोसँग कनेक्ट हुने सेन्टेन्स हामीलाई यहाँ ओभनको साम्बनमा हामीले देख्दैछौँ। फुरी नानीका चुसीमा छ यो आगो लागेकाले होस गर्नुहोस् भन्ने अर्थ चाहिँ यहाँ एकदम सुइटेबल हुन्छ। अब पानी आएकाले छिटो जानुहोस्, यो यहाँ पानी आउने प्रसङ्ग छैन। बाटो चिप्लो भएकोले होस गर्नुहोस्, यो यहाँ कनेक्ट भएन। भुइँ चिप्लो भएकोले होस गर्नुहोस् भन्दा यहाँ भुइँसँग चिप्लोसँगको कुनै कुरा जोडिएको छैन। सो सिम्पलै छ, इक्जाममा हामीलाई आउने यस्तै यस्तै सिम्पल हो, धेरै आतिराख्नु चाहिँ पर्दैन। र भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला, तपाईँलाई राम्रो लाग्दैछ भने कमेन्ट गर्नुहोला तपाईँको लाइक कमेन्टले, र आगामी दिनमा तपाईँ कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यसको लागि पनि कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गरिदिनुहोला, हामीलाई अझै मेहनत गर्न मन लाग्छ। सो पाँच नम्बर मैले पढाएँ, छ नम्बरमा आएर अब यो फाङ्गु आयो विज्ञापन, ठाउँ मान्ने मुन्थ्यान, तलको जानकारीको बारेमा सौम्यङ रोग बयानद्वारा मान्नन गर्छन् मौसमीका, मिल्ने कुरा चाहिँ के हो भनेर भन्यो। अब यहाँ आएर फेन्सन इयोङ आने भन्यो है। त यो फेन्सन भनेको चाहिँ रिसोर्ट जस्तो, एउटा सामान्य रिसोर्ट, हामी घुम्न जाँदाखेरि बस्ने आवास हुन्छ नि, सो आवास मध्येको एउटा यो फेन्सनमा बस्छन् हो, यही बस्ने कुरा हो। अनि इयोङ भनेको प्रयोग, आने भनेको जानकारी। इलमा आएर हामीलाई सुक्पा किनन मन्ज नेचुछ्यो भनेको आवास खर्च चाहिँ पहिले तिरिदिनुहोस्, नेचुछ्यो भनेको दिइदिनुहोस्। छेसानन फेन्सन छुबाङ यसमा नासेयो मतलब सिसा भनेको चाहिँ, सिसा भनेको कुकिङ गर्ने कुराहरू है, पकाउने कुराहरू, यो शब्दलाई जान्नुहोला। सिसा भनेको कुकिङ अथवा पकाउने कुरा, पकाउने कुरा चाहिँ फेन्सनको छुबाङ यसमा भनेको किचनमा मात्रै गर्नुहोस्, यानि कि किचन भन्दा बाहिर लगेर अन्त पकाउन होइन। सुरेगिन फेन्सन खनमल थुई भनेको फोहोर चाहिँ फेन्सनको रिसोर्टको भवन पछाडिको सुरेगी जाने भनेको फोहोर फाल्ने प्लेस छ, त्यो ठाउँ छ, जाङ भनेको प्लेस ठाउँ, फर्यो चुसेयो फारिदिनुहोस् भन्यो। फेन्सन सन्निम दिलेगेन फेन्सनको ग्राहकहरूलाई चाहिँ, पाहुनाहरूलाई चाहिँ, चुफ्यान भनेको वरिपरि है, चुफ्यान भनेको त्यहीँ वरिपरिको, ख्वाङवाङजी भनेको पर्यटकीय क्षेत्र है, पर्यटकीय स्थल, इप्चाङ न्योरल भनेको, इप्चाङ न्यो भनेको प्रवेश शुल्क है, इप्चाङ आधा भनेको प्रवेश गर्नु, अनि यो ड्योले शुल्क भनेर जनाउँछ, प्रवेश शुल्कलाई हारिन हे तरी मिरा डिस्काउन्ट गरिदिन्छ है। पेन्सनका ग्राहकहरूलाई चाहिँ त्यहाँ वरिपरिको पर्यटकीय क्षेत्रहरूमा चाहिँ प्रवेश शुल्क चाहिँ डिस्काउन्ट गरिदिन्छ, निशुल्क होइन, डिस्काउन्ट गरिदिनु। सो कुमान घसी सुम्यन भनेको उत्सुकता भएको कुरा छ भने, आवश्यक भएको कुरा छ भने, खुङ्गु माधा भनेको जरुरी हुनु, अर्जेन्ट हुनु,
होइन त उत्सुकता हुनु यस्तो कुरा भएको कुरा छ भने इल्छुन भनेको एक तलाको आन्ने सिल्लो भनेको जानकारी दिने कोठाद्वारा मुनि आसेयो भनेको सोधपुछ गर्नु केही कुरा तपाईँलाई जान्ने उत्सुकता छ भने चाहिँ एक तलामा भएको जानकारीको कोठामा के गर्नुहोस् त भन्दा सोधपुछ गर्नुहोस् भन्यो। अब प्रश्नमा हामीलाई मिल्ने कुरा छन् भनेर भनेको छ, फेरि पनि मिल्नेमा जाउँ। पेन्सनका ग्राहक चाहिँ नजिकैको ख्वाङबाङजी भनेको पर्यटकीय क्षेत्रको इक्जामले मुर्यो इमिका भन्यो, निशुल्क हो भन्यो, यहाँ डिस्काउन्ट दिने कुरा गरेका छ, सो एक नम्बर हाम्रो मिलेन। दुई नम्बरमा आएर सूर्यगी फोहोर फाल्दाखेरि चाहिँ जानकारी कोठामा सम्पर्क गरिदिनुहोस् अवश्य पनि यस्तो भनेको छैन, सूर्यगी जाङमा लगेर फाल्नुहोस् भन्यो, यो पनि कनेक्ट भएन। सुक्पा पिनन फेन्सन र तना नाल खेसा रामिका भन्यो, सो सुक्पाल्पी भनेको त्यहाँ बस्ने आवासको खर्च चाहिँ रिसोर्ट चाहिँ छुट्दाखेरि है तनानन नाल भनेको चाहिँ तपाईँ त्यहाँबाट छुटेर जाने दिन, त्यहाँबाट त्यो रिसोर्टलाई छोडेर जाने दिन चाहिँ हिसाब गरिन्छ भन्यो, यहाँनिर चाहिँ पहिले दिनुहोस् भनेर भन्नु भने पछाडि तिनटै कुरा यहाँ कनेक्ट भएको छैन। चौथो नम्बरमा आएर फेन्सन आमु देना योरी लामेना, ओके फेन्सन रिसोर्टमा आमु दिना भनेको जहीँ सुकै अथवा जता मन लाग्यो त्यतै अथवा जता ततै कुकिङ गर्यो भने हुँदैन, हो अभियसली उसले यहीँ भनेको छ। यी नम्बरमा चोइसानन फेन्सन सुभागे समान आसे, मतलब कुकिङ चाहिँ रिसोर्टको किचनमा मात्रै गर्नुहोस् भनेको मतलब चाहिँ हामीले जथाभावी कुकिङ गर्न सक्दैनौँ, सो यसको मानन गसल मौसिमनिका अन्तर्गत चाहिँ मिल्ने कुरा चार नम्बरमा। यसरी तपाईँले प्रत्येक कुरालाई केलाएर खेलाएर कम्पेयर गरेर उत्तर निकाल्न सक्नुहुन्छ भने मात्रै तपाईँले एपिएस पास गर्न सक्नुहुन्छ, नत्र भने गाह्रो हुन्छ, किनभने यो विज्ञापनमा चाहिँ तपाईँले यसरी केलाउन अथवा खेलाउन सक्नु पर्छ, यो कुरालाई कम्पेयर गरेर उत्तर खोज्न जान्नु पर्छ, अथवा यसरी खोज्नु भयो एक दुई ताल भनेदेखि तपाईँले अर्को पालि पनि उत्तरहरू सजिलै भेटाउनुहुन्छ र जुन भेटाउनुहुन्छ त्यो एक्ज्याक्ट करेक्ट हुन्छ। छिवनमा आयो सातौँ नम्बरमा हामीलाई थाउमलिलको माची आनन्द भन्यो है, यहाँ हामीले विचार गर्नुपर्ने कुरा चाहिँ हाइलाइट गर्नुपर्ने कुरा चाहिँ अथवा थाहा पाउनु पर्ने कुरा चाहिँ नमिल्ने कुरा छान्नुहोस् भनेर भन्यो है, यानि कि हामीलाई तिनवटा अप्सनमा उसले मिल्ने लेखिदिएको छ, एउटा अप्सनमा नमिल्ने त्यही चाहिँ थाहा पाउनु छ। हेङ्गोक साजेङवाङ भनेर भन्यो, खुसी होइन त फोटो फोटो घर अथवा हामीले फोटो स्टुडियो कसरी बुझ्छौँ, साजिन फोटो वान त्यो फोटो खिच्ने ठाउँ, हेङ्गो भनेको खुसी। स्थान चाहिँ दोस्रो तलाको सिङ सिङ माथको छेउमा रहेछ यपमा, अनि यङ अफ सिगान भनेको सञ्चालन हुने समय चाहिँ बिहान 10 बजेदेखि बेलुकीको 8 बजेसम्म, सोमबार चाहिँ सिम्निदा आराम हुन्छ है, यहाँ वरियो इरन भनेर लेखेको छ है, कहिले काहीँ विचार गर्नुपर्छ हामीले, झट्ट हेर्ने हुँदा इरियो इल पढिदिन्छौँ र अलिअलि कुरो बिग्रिन्छौँ। सो अब हामीले सात नम्बरको सही उत्तर खोज्नु छ, अब माचे एफए सिमिता भन्यो, यहाँ माचे एफए लेखेकै छ, ओके यो मिल्यो तर नमिल्ने छ भनेर छ हामीलाई। चुमारे नै सिमिता भन्नु सप्ताहन्तमा आराम हुन्छ भनेर भन्यो, अब यहाँ चुमारे नै सिमिता सप्ताहन्तमा आराम हुन्छ। अब यस पछाडि सप्ताहन्तमा आराम हुन्छ भनेर भन्यो, यहाँ चाहिँ सोमबार चाहिँ आराम हुन्छ भन्यो नि त, विचार गर्नुहोस् है, यहाँ सप्ताहन्तमा आराम हुन्छ भन्यो, यहाँ सोमबार आराम हुन्छ, सो यहाँ कुरो मिल्यो त मिलेन, सप्ताहन्तमा भनेको त यो थोयो इल र इरियो इलमा भएको भए चाहिँ यहाँ थोयो इल अथवा इरियो इल भएको भए चाहिँ यो कुरा मिल्थ्यो, तर अहिले यहाँ मिल्न सकेन, नमिल्ने उत्तर हाम्रो आइसक्यो। अब अरूलाई कम्पेयर गरौँ, बेलुकीको यदलसिएको नाम निधा, ओके बेलुकीको 8 बजे सकिन्छ, ठिक छ, यी छिङे सिमिदा दुई तलामा छ, सो यहाँ चुमारेन सिमिदा सप्ताहन्तमा आराम हुन्छ भन्यो कि, तर आराम हुने त वरु इलमा हुने त, सो वरु इरे सिमिदा सोमबार चाहिँ आराम हुन्छ, यहाँ चुमारेन सिमिदा भन्यो, दुईटा बिचमा यो के भएन कनेक्ट भएन मिलेन, सो हामीलाई नमिल्ने नै छन् भनेका कारणले यसको सही उत्तर चाहिँ दुई नम्बर। बुझ्दै हुनुहुन्छ, बुझ्नु भएको छैन भने कमेन्ट बक्समा यो कुरा बुझिएन भनेर लेख्नु होला, म थप एड गरिदिन्छु। फाल्गुनमा आएर हामीलाई यहाँ शिक्षा एजरी ध्यान खानाको संस्कारको बारेमा आन्ने निदा जानकारी हो, मानन गर्छन् मौसम निक्का, मिल्ने कुरा के हो भन्यो, शिक्षा एजल खानाको संस्कार भन्यो, इलमा चोयोङ हागे शिक्षा रुहम निदा
शान्त तरिकाले शान्त भएर खाना खाइन्छ भनेर भन्यो है त। अभियसली कोरियनहरू खाना खाँदाखेरि एकदमै शान्त हुन चाहन्छन्। यीमा आएर फान्छानन् छत्कारा कुरो मक्सुमनिरा परिकारहरू चाहिँ त्यो खाने भेराइटिजहरू चाहिँ खाने आइटमहरू परिकारहरू चाहिँ चपास्टिकद्वारा खाइन्छ। साम्बन्दा छत्कारा कुवा सुत्कारहरू तारो साने नामिरा होइन त, जस्तो चपास्टिक र चम्चा चाहिँ अलग्गै प्रयोग गरिन्छ हो नि त, एकैचोटि प्रयोग गर्नु त गाह्रो हुन्छ चम्चा कि चपास्टिक। सामा नाइदन बुनी भनेको उमेर खाएको मानिसले उमेर भएको मानिसले सुजरल थुङ्गे भनेको चपास्टिकलाई, सरी सुजा भनेको चम्चा काँटा है, चम्चा अथवा काँटालाई थुङ्गे भनेको उठाइसकेपछि शिक्षा र सिजा कामिका खाना सुरु गरिन्छ भन्यो। नर्मल यो हाङ्गे शिक्षा हिडलको बारेमा हामीलाई यहाँ देखाइरहेको छ, यो कुराहरू सबै लागू हुन्छ। अब यदि जानिसकेपछि हामीलाई छान भनेको मानको सो मिल्ने कुरा, सो मिल्ने कुरामा हामीले अब कम्पेयर गरेर जाउँ। अहिले 8 नम्बर पढ्दैछौँ। चम्चा र चपास्टिक एकै हातले सँगै उठाएर खाइन्छ, यस्तो हुन्छ त? हुँदैन। खिम्चीलाई चम्चाद्वारा खाइन्छ, खिम्ची फान्छान हो, सो फान्छानलाई सुत्काराक होइन चत्काराकले खाने हो, यो कनेक्ट भयो। साम्बनमा आएर ठुलो आवाजद्वारा कुराकानी गर्यो भने खाना खाँदै हाम्यन्छ भनेको कुराकानी गर्दै खाना खाइन्छ भन्यो, यहाँ भनेको छ त चोयो मागे भनेको छ भने चाहिँ यो पनि मिलेन। अब नमिल्ने 3 भइसकेपछि त अभियसली साबनै उत्तर हुने भयो। हुइसारामी भनेको माथिल्ला मानिसले ठुला मानिसले शिक्षा र सिजा खाम्यन खाना खान सुरु गर्यो भने, आरे सारामी भनेको तलको मानिसले शिक्षा र सिजा खाम्दा कि त खाना सुरु गर्छ भनेर भन्यो, यानि कि जुनियर मानिसले खाना सुरु गर्छ। सिनियर मानिसले खाना सुरु गर्यो भने बल्ल के त जुनियर मानिसले खाना सुरु गर्छ, यो चाहिँ यहाँ यही भनेको छ। ठुला मान्छेले चम्चा काँटा उठाइसकेपछि मात्रै अरूले खाना सुरु गरिन्छ। सो छङ्दा हाम्रो साबन भयो है त। यसरी म भन्दैछु विज्ञापनमा हामीले कम्पेयर गरेर उत्तर निकालेन भनेदेखि त्यो बिग्रिन पनि सक्छ, एकदम होस भएर चलाक भएर उत्तर मिलाउनु पर्छ। अब जो हामी कुपनमा 9 र 10 थाउमुलको तलकोलाई हेरेर नेउमी खाचन गसल भन्नु विषयसँग उस्तै कुरा छान्नु पर्ने, यहाँ लेखिदिएको कुरासँग यहाँ एउटा कुरा के हुन्छ त कनेक्ट हुन्छ, नम्बर 9 है। आज फापुन नारी अस्मिता, आज ज्यादै बिजी दिन थियो, फापुन नारी अस्मिता होइन त, बिजी दिन थियो, बिजी दिन भयो। वनले भनेको सामान्यतया नर्मल्ली अथवा आजभोलि चाहिँ म फुल्याङ फुमल भनेको बिग्रेको सामानमा है, छेपफुम भनेको राम्रो सामान, फुल्याङ फुम भनेको बिग्रिएको सामान है। खोरुनन इरुल हान्दे छान्ने काम गर्दै थिए कि, बट तर यसरी तर ल्याउन सक्छौँ। आज चाहिँ फोजाङ्गु इरल भनेको प्याकिङ डिपार्टको काम, फापुदाको हेर्स बिजी हुनुहुन्छ भनेर फोजाङ इरल थुवा चुवा सुनिरा प्याकिङको कामलाई सहयोग गरिदिए, थुवा चुदाबाट थुवा चुवा सुनिरा सहयोग गरिदिए। साङ्जारल छपको के त बक्सलाई पट्याएर मूल गरल सामानलाई साङ्जाए थाम्नन् बक्सामा हाल्ने चाहिँ इर होइन त, काम हेनन्दे गरी हेर्दा त आज हिन्द्र सुमिरा ज्यादै गाह्रो भयो, ज्यादै गाह्रो थियो, ज्यादै गाह्रो भयो। खुछन हेनन् त्यो भन्दा अघि चाहिँ छे इरी मेरो काम, खाजाङ हिमदेन भनेको सबैभन्दा गाह्रो, चुल आरानन्दे त्यस्तो चाहिँ जाने थिएँ तर होइन त, त्यस्तो चाहिँ बुझिया थिएँ, हिमदुन चुल आरा भन्छु नि गाह्रो चाहिँ हुन्छ भन्ने बुझिया थिएँ होइन त, उन्जन हाल्छु आरानन्दे ड्राइभिङ गर्न जाने थिएँ, यसरी हिमदुन चुल आरानन्दे गाह्रो भएको कुरा चाहिँ जाने थिएँ बट तर। फोजाङ्गु इरी भनेको प्याकिङ डिपार्टको काम, थप
हिमजङ्घा खासिमिघा गाह्रो हुन्छ जस्तो पो छ भनेर भन्यो। हो, लाइफमा हामीले जे जे गर्दै जान्छौँ त्यो त्यो हामीलाई हाम्रै ठाउँमा गाह्रो हुन्छ, इपिएस पास गर्न हामीलाई गाह्रो हुन्छ, अनि त्यो पास गर्छौँ फेरि तपाईँलाई इजी लाग्न थाल्छ। अब स्किल टेस्ट गाह्रो हुन्छ, स्किल टेस्टमा पास गर्नुभयो कोरिया जान गाह्रो हुन्छ भन्नु, कोरिया त जानुभयो फेरि कोरियामा काम गर्न गाह्रो हुन्छ भन्नु, काम त गर्नुभयो फेरि महिना मर्नै गाह्रो छ भन्नु। सो यसरी नै हामी एउटा हेर्दै जान्छौँ, त्यो स्टेपमा त्यही गाह्रो हुन्छ, अर्को स्टेपमा केही गाह्रो हुन्छ। सो यहाँ यति जानिसकेपछि हामी फेरि सही उत्तर छान्नतिर लागौँ। हामीलाई खातन गसल भनेको छ उस्तै कुरा है, लेखेको कुरासँग यहाँ मिल्नु पर्यो है। अब फुल्याङ कुमल खोरुनन इरी फौजाङ हानन इर बोधा थ हिमनका कासिमिका भनेर भन्नु होइन त, जस्तो फो तपाईँको बिग्रेको सामान छान्ने काम चाहिँ प्याकिङ गर्ने कामभन्दा अझै गाह्रो हुन्छ, होइन उसले प्याकिङ चाहिँ अझै गाह्रो हुन्छ भनेर भनेको छ नि त उसको हिसाबमा। सो जस्तो लेखेको छ त्यो लेखाइको अनुसारले हामीले उस्तै खोज्नु पर्यो, यहाँ त उल्टो लेख्यो। सो यो उत्तर भएन। ओरल छे यिनी नवमो फापास, आज मेरो काम ज्यादै बिजी भएर प्याकिङ डिपार्टको कामलाई सहयोग गर्न सक्दिनँ भने, होइन उसले त म प्याकिङ डिपार्टमा गएर काम गरेँ भने छ। सो यो पनि मिलेन। अब साझाङ निमान इरिल छारानन सारा मेगे मान भनेको, साउदीले चाहिँ काम राम्ररी जान्ने मान्छेलाई मात्रै खोजाङको अम्मुमा राखिदिनुहुन्छ भन्नु, प्याकिङ डिपार्टको कामलाई मातगिम निदा भनेको छोडिदिनुहुन्छ राखिदिनुहुन्छ, यस्तो खालको भयो। यो त यहाँनिर यसरी कहीँ लेखेकै छैन। सो तिनटै उत्तर नमिलिसकेपछि हाम्रो छङदाब चाहिँ के भयो त चार भयो। ओरुरन खोजाङ पुगेछ इरिल हाल सारामी, आज चाहिँ प्याकिङ डिपार्टमा काम गर्ने मान्छे थ फिरियो यस अझै आवश्यक भएर थुवा चसुनिरा सहयोग दिए सहयोग गरे। ओके, यो चाहिँ के भन्छ एक्ज्याक्टली करेक्ट भयो। सो नआतिकन उत्तर हामी सजिलै यसको सही उत्तर हामीले भेट्न सक्छौँ। सिपनमा आएर यसले पनि हामीलाई थाउमुल पोगो नेयोङी खाचन गसल भनौँ उस्तै कुरा, उस्तै कुरा भनेको चाहिँ फेरि पनि के हो त यही कुरा है, जे कुरा यहाँ लेखेको छ यस्तै कुरा यहाँ हुनु पर्छ। छरुन भनेको ढोक चाहिँ हाङ्गुगे कोरियाको छन्तोङ चगिङ इन्साबमिनिदा परम्परागत प्राचीन शैलीको परम्परागत अभिवादनको विधि हो। यो जुन आज भोलि चाहिँ ख्वागए फिए भनेको पास्टको तुलनामा बितेको समयको तुलनामा छरल हरण खेमुगा भनेको ढोक गर्ने अवस्था चाहिँ चुर चुल चिमान भनेको घटेर गए तापनि, चुल्दा भनेको घट्नु अनि तुल्दा भनेको हुनु लाग्नु, सो घट्दै गए तापनि ख्यरुन सिक्दैनन् विवाह समारोहमा चाहिँ म्यङ्जरेनन् चाडपर्वमा चाहिँ कोक छरल हामीलाई अनिवार्य ढोक गरिन्छ, कहिले विवाह समारोहमा र चाडपर्वमा म्यङ्जरे छरल हाल्दैनन् भनेको चाडपर्वमा ढोक गर्दाखेरि चाहिँ फोथोङ प्राय हान बोगोल मानी इप्सुनिदा कोरियन पोसाक धेरै लगाइन्छ, कोरियन ट्रेडिसनल जुन पोसाक हुन्छ उनीहरूको आफ्नो लगाइन्छ। यजारन छिमा छगोरी र लिपको, केटीले चाहिँ छिमा भनेको स्कर्ट र माथिको त्यो सुरुवाल जस्तो, सरी माथिको त्यो के भन्छ त्यसलाई दौरा जस्तो यसो लगाइन्छ भने, केटाले चाहिँ नाम जानन फाजी छगोरी र लिप्सुनिदा पेन्ट र अनि के त माथिको त्यो दौरा जस्तो लगाइन्छ। छरल हाल्दे ढोक्दाखेरि नाम जानन केटा चाहिँ वेन सोनल भनेको देब्रे हातलाई ओरन सोन विरो ओल्लेको भनेको देब्रे हातले चाहिँ दायाँ दिशातिर उचालेर है माथितिर लानु पर्यो, देब्रे हात चाहिँ दाहिने हाततिर चाहिँ माथिबाट लानु पर्यो। यजानन ओरन सोनल वेन सोन विरो भनेको केटीले चाहिँ दाहिने हात बायाँपट्टि माथि लगेर ओल्लस भनेको माथि चढाएर छरल भन्ने गरिन्छ। जस्तो केटाको चाहिँ के भयो त भन्दाखेरि चाहिँ बायाँ हात दायाँतिर, केटीको चाहिँ दायाँ हात बायाँतिर गएर माथिबाट नमस्ते दुवैजनाकोले यस्तो बनाइने चलन छ खुरना। तर छे सार छिनेल देनन् भनेको श्राद्ध गर्दाखेरि चाहिँ खु विछिर त्यो दिशालाई होइन त त्यो जुन डिरेक्सन थियो त्यो अवस्था दिशालाई फान्देर हे हामीलाई उल्टो गर्नुपर्छ विपरीततिर गर्नुपर्छ भनेर, यो जुन दिशाको कुरा गरेको थियो यो उल्टो गर्नुपर्छ भनेर। सो अलिक मोटो प्यासेज पढ्यो हामीले, पढ्दै गर्दा हामीले धेरै कुराहरू यहाँ थाहा पायौँ।
सो जुदाउँदै जाउँ। यजारन फाजी चगोरी र लिपु नामजारन छिमा चगोरी र लिपु मिता केटा केटीले चाहिँ पेन्ट दौरा लगाएर केटाले चाहिँ स्कर्ट दौरा लगाउँछन्। यो त ट्याक्कै उल्टो भन्यो। सो नमिल्नेमा चाहिँ हुन्थ्यो भएन। पास्टको तुलनामा छल गर्ने खेमुगा थ माना दशमिदा विगतको तुलनामा होइन त ढोक गर्ने अवस्था अझै धेरै भयो। हो त होइन, घटेर गएको छ। यहाँ चुरतुलको इच्छिमान भनेर लेखिया छ, यो पनि भन्यो। यजानन होइन सुनल ओरन्सुन ओरन्सुन ओल्यस सरल हामीदा भन्यो। केटीले चाहिँ बायाँ हातलाई दायाँ हात माथि लगाएर होइन, केटीले चाहिँ दायाँ हातलाई बायाँ हातको माथि लगाउनु चाहिँ तिनवटै मिलिरहेको छैन। साबनमा आएर नाम्गा वा यजानन फान्दै फाङ्याङ्गल पुगो सरल हामीदा भनेर भन्यो है त। ओके, अब यसले भन्न खोजेको कुरा चाहिँ केटा र केटी चाहिँ विपरीत दिशालाई हेरेर ढोक गरिन्छ। किनभने यहाँ यस्तै कुराहरू गरेका छ, हेर्दाखेरि यस्तो देखिन्छ, तर उनले चाहिँ के हो त भन्दा त्यो कुरा गर्ने बेलामा चाहिँ के हुन्छ त उनीहरू फान्दे फाङ्याङलाई हेरेरै छल गरिन्छ। सो यसको संताप चाहिँ सा भयो है। केटा र केटी चाहिँ फान्दे फाङ्याङ्गल भएको भनेको विपरीत दिशालाई हेरेर छल गर्छन्। यही नै के हो त सही हो। गर्दै जाँदाखेरि चाहिँ उनीहरू चाहिँ हेर्दाखेरि चाहिँ बायाँ दिशा जस्तो देखिन्छ है त। अब सिभिल एघार नम्बरमा आएर यी खुरुन यो हरफ चाहिँ मुहसे थियान खुरिन निका के को बारेमा हरफ हो होइन त। ओके, यो पनि फाइनल इक्जाममा दुईवटा आउँछ हामीलाई, हामी जान्ने कोसिस गरौँ। अब इक्ज्याक्ट के को बारेमा एघार नम्बर हामीले जान्ने कोसिस गरौँ है। वेसा यस कम्पनीमा छासिन बोदा आफूभन्दा छिक्कुबी भनेको पद नोफुन सारा मेगेनन् उच्च भएको मान्छेलाई चाहिँ साजाङनिम साउजी फान्जाङनिम क्याप्टेनज्यू तोङे आदिको छिक्गुरेल भनेको पदलाई इयोङे भनेको प्रयोग गरेर फुरुनन घसी छोसिमिदा बोलाउने कुरा चाहिँ राम्रो हुन्छ। कारखानाभित्र चाहिँ साउजी क्याप्टेनज्यू आदि यतिको यो जुन निम निम जोडेर भन्ने पद हुन्छ यो पदलाई बोलेर राम्रो हुन्छ। छिक्कुपी नाजुन सारामन भनेको पद चाहिँ सानो भएको मान्छेलाई फुरुल थिएनन् बोलाउँदा चाहिँ छेसन यङ थेरी हेर त छेसन यङ भनेको यो नाम हो, थेरी एउटा पोस्ट हो वा र खाक्षी सँगै इरुम थिए भनेको नामको पछाडि छिक्कुबुल पुच्छ पदलाई जोडेर फुरु गर्न बोलाउने अथवा छेसन यङजी छेसन यङजी भनेर यसरी हामीले जी भन्छौँ उनीहरूले सी जोड्छन् छर यसरी इरुम थिए नामको पछाडि सिरुल पुच्छ होइन त सिलाई टाँसिएर सिलाई जोडेर फुरुमिरा बोलाइन्छ। सो कार्यस्थलमा आफूभन्दा पठुलो भएको मान्छे र आफूभन्दा सानो मान्छेलाई कसरी बोलाउने भनेर एउटा शिष्टाचार सिकाएको छ, यो जान्नै पर्छ र यसरी भन्नै पर्ने हुन्छ। यसरी भन्दा उनीहरू पनि राम्रो मान्ने हुन्छ, नत्र त यो राम्रो हुँदैन। सो यसले यहाँनिर हामीलाई यो के को बारेमा चाहिँ हो अथवा यहाँ यति लेखिएको कुरा चाहिँ के यसको टपिक राख्दाखेरि यो ठ्याक्कै के हुन्छ मिल्छ। वैसा यसै खालको कम्पनीभित्रको मनमुटाप भन्यो, यो मनमुटापको कुरै छैन। अब वैसा यसै छिक्कु कम्पनीभित्रको के हो त पदको कुरा आयो यहाँ होइन त। अब झट्टाएर यहाँ पदको जस्तो छ, तर पद भन्दा पनि हामीले यहाँ साइनो लाउन सिकाइरहेको छ क्या, यसरी बोलाउनु पर्छ उसरी बोलाउनु पर्छ। झट्टाएर यहाँ पद जोडियो हो तपाईँले भन्ने कुरा, तर पद भन्दा यो पद त्यो पद मात्रै हुनु पर्छ। यसलाई यसरी बोलाउने उसरी बोलाउने, ठुलो मान्छेलाई यसरी सम्बोधन गर्ने सानो मान्छेलाई यसरी सम्बोधन गर्ने भनेर यहाँ यो भनेको कारणले यो पद होइन। तर झट्टा हेर्दाखेरि मान्छेले यहाँ पदको कुरा गरेका थियो हो भनेर ड्याङ्गै ठोकिदिइहाल्छ, चिप्ली तार सामानमा आएर होइसा यसै इन्सा कम्पनीभित्रको अभिवादन। अब झट्टा हेर्दा यो अभिवादन जस्तो पनि छ, तर अभिवादन पनि होइन यहाँ। यसलाई यसरी अब ढोक गर्ने यसलाई यसरी ढोक गर्ने भनेको छैन, यसलाई यस्तो साइनो लाउने यसलाई यस्तो साइनो लाउने अर्थ छ। सो यसको छङ्गापी साबनमा आएर होइसा यसै होछिङ कम्पनीभित्रको होछिङ भनेको साइनो सम्बोधन एउटा तपाईँले गर्ने के हो त म्यानरको कुराकानी, एउटा साइनोको कुराकानी के साइनो लाएर बोलाउने के सम्बोधन गरेर बोलाउने। सो यो चार नम्बरको अप्सन चाहिँ अरू अप्सन भन्दा धेरै मिल्छ। सो यही नै करेक्ट उत्तर हुन्छ है त। यसरी हामीले फरक छुट्याउन पनि सक्नु पर्छ। सिबी भन् बाह्र नम्बरमा ए कुरन सुन युनन मसिम निका होइन त। यो हरफ लेख्नुको कारण चाहिँ के हो, किन यो हरफ लेखियो अथवा के कारणले चाहिँ हरफ लेखियो, यसरी चाहिँ हामीले प्रश्नलाई क्लियरली बुझ्नु पर्छ। सिबी हो
बाह्रौ महिनाको ई शिविर 20 गते छन्य साँझको यस चित्रौ 6 बजेतिर लग त्योदय भनेको के हो त भन्दा सिफ्ट सिफ्टमा काम गर्ने हुन्छ नि बिहानको सिफ्ट बेलुकीको सिफ्ट दिउँसोको सिफ्ट सिफ्टमा काम गर्ने खुन्द्रुल उइए काम गर्नका निम्ति सिफ्टमा काम गर्नका लागि थारे सिधे भनेको चेन्जिङ रुममा है कपडाहरू लगाएर आएर खोल्ने कम्पनीमा काम गर्दाखेरि लाउने कपडाहरू अलग्गै हुन्छ कोरियनको सो थारेसिल भनेको एक्सचेन्ज रुममा सरी कपडा फेर्ने रुममा खत्ताका होइन गएको बेलामा कामान्सिक भन्यो कालो रङको छाङ्गा पन्जालाई थुगो भनेको राखेर नाउँ कासिमिदा आएको जस्तो लाग्छ आएको थिएँ जस्तो लाग्छ आएको जस्तो लाग्छ कामान्सिक छाङ्गाबल भनेको कालो रङको कपडालाई फोसिन् देख्नु हुने बुनुन् महानुभावहरूले चाहिँ यल्लाक चुसिकी फारामिदा सम्पर्क गरिदिनु अनुरोध गर्दछु भन्दै मोबाइल नम्बर यहाँ लेख्यो सिएलले यो हरफ किन लेख्यो त भन्दाखेरि उसले त्यहाँ उसको पन्जा हरायो पन्जा हराएको कारणले कसैले पाउनुहुन्छ कि भनेर लेखिएको अब यो कुरासँग जोडिने कुरा चाहिँ हामीले छान्नु पर्यो खुन्मु सिगान फाकुरेको कामको अवधि समय कामको समय परिवर्तन गर्ने विचार कार्यसम कामको अवधि परिवर्तन कामको समय परिवर्तनसँग यहाँ कनेक्ट गर्ने अब कालो रङको छाङ्गा पन्जालाई चुहछ दिएर हो त होइन इजा गरेको छ हराएर अब सामान आएर मोबाइललाई चाहिँ फालिएको बेच्ने विचार गरेर यहाँ मोबाइल बेच्ने कुरा पनि छैन छाङ्गाको फुन्सिले छ भनेको पन्जा हरायो फुन्सिल हराएर भनेको पनि हरायो है फुन्सिल मूल सेन्थ भनेको देख्छौँ नि हामीले हराएको सामान खोज्ने ठाउँ सो फुन्सिल हराएर भनेको पनि हराउँ यसरी नयाँ बब जस्तो आयो नयाँ कुरा आयो र यसले उत्तरलाई लिएर भयो सो डायलगमा कुराकानीमा सेन्टेन्समा वाक्यमा जता पनि केही नयाँ कुराहरू हालेर हामीलाई अल्म ल्याउन सक्छ र नयाँ नयाँ मिनिङहरू जान्नु पनि तपाईँले जरुरी छ सिफ्ट सम्बन्धमा आयो 11-12 थाउम कुरिमल पोको तलको चित्रलाई हेरेर मिल्ने शब्दलाई छान्नु अभियसली यो हामीले झट्ट हेर्दा फ्यान जस्तो देख्छौँ तर पनि यो फ्यान होइन वान फुङ्गी भेन्टिलेटर भन्छौँ हामीले होइन त जुन चाहिँ भित्रको फोहोर हावालाई बाहिर लान मद्दत गर्छ र यही इल्युन्सा एक पाङ्रे गाडी पनि नै गर्छौँ भनेको ट्युबलाइट पनि इजी थियो तपाईँले अवश्य मिलाउनुहुन्छ भनेर 14 नम्बरमा यो के गरिरहेको छ त सिफ्ट सावनमा आएर अब यहाँ झट्ट हेर्दा रड जोडेको कुरा छ यो मान्छेले रडलाई ओसार पसार भन्नु मिलेन यो मान्छेले फ्रेम हाउस बनाएको भन्नु फ्रेम हाउस पनि होइन यहाँ रडै हो यो मान्छेले रड काटिरहेको छ भन्नु यो पनि होइन यो मान्छेले रडलाई छोरी पाएकै छैन रड जोडिरहेको छ अब झट्ट हेर्दा रड देख्ने बित्तिकै रड देखेर ड्याङ्गा लाइयो भने गइहाल्यो त्यो भएर पुरा सेन्टेन्स हेरेर कम्पेयर गरेर मिलाइयो भने चाहिँ 100% मिलायो अब सिप ओभन 15-16 फिनखान आयो यसलाई हेरौँ छल गुनल रडलाई मोदु अङ्ग नहुएन सबै सारेर राखिसकेपछि चाहिँ खनु सिगा भनेको खनुजीले खप्पुचिप सल्छेतिम भनेको फ्रेम हाउसको जडान टिमलाई को फान्जाङ्गे भनेको क्याप्टेनजीलाई डट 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 चुसेको दिनुहोस् अब मालसुङ्गे चुस्यो बताइदिनु भनिदिनुहोस् आन्ने चुस्यो जानकारी गरिदिनुहोस् फोगए चुस्यो रिपोर्ट गरिदिनुहोस् सिङ्गोए चुस्यो यो पनि उजुरी रिपोर्टै जस्तो झट्ट हेर्दा हामीलाई के लाग्छ त यो भन्दाखेरि अब सबैको मिल्ने हो कि जस्तो छ होइन अब यो हामीले 42-43-43 पढे होला रडलाई सबै सारी राखिसकेपछि खनुजीले खपोचिपको फान्जाङलाई मालसु माता भनेको चाहिँ अब यो अर्कोलाई भनिदिनु भन्ने खालको कुरा छ मालसु माता भनेको चाहिँ उसले भन्नुभयो यो यहाँ कनेक्ट भयो अब यहाँ आन्ने चुसे हो झट्टा हेर्दा जानकारी गरिदिनुहोस् भन्ने भयो तर यो जानकारी यस्तो खालको जानकारीमा यो लाग्दैन फोगो चुसे भनेको रिपोर्ट गरिदिनुहोस् त्यो कुरा चाहिँ इन्फर्म गरिदिनुहोस् यस्तो खालको कुराकानी भयो सो फोगो चुसे है ओके अब सिङ्गो चुसे भनेको चाहिँ अब खुरी आगो लागो सिङ्गो गरिदिनुहोस् होइन त कतै नराम्रो भयो दुर्घटना भयो त्यसलाई सिङ्गो भयो यस्तो अवस्थामा चाहिँ हामीले सिङ्गो लागेको पाउँछौँ नर्मल्ली चाहिँ रिपोर्ट गरिदिनुहोस् त्यो बताइदिनुहोस् भनिदिनुहोस् भन्ने अर्थमा चाहिँ हो भयो हुन्छ आन्ने केही कुराको जानकारी दिने कुरामा हो यो जानकारी होइन यो इन्फर्म गर्ने कुरा हो उसलाई भन्ने मात्रै कुरा हो यो होइन सो यसको उत्तर सामान्य आयो अप्सनहरू धेरै नजिकको भएर कहिलेकाहीँ झट्टै हामी झुकिहाल्छौँ विचार गर्नु सिमियुक मनमा आएर खाले भन्यो योगी यसो कम्प्युटर खेलेको फालो शिष यहाँ चाहिँ कम्प्युटर क्लास लिन सकिन्छ कम्प्युटर कोही के युगल कम्प्युटर टाइमलाई ड्यास ई सिन्छाउ सरल सिसे यो निवेदन पत्रलाई लेख्नुहोस् भन्नु अब फादुर्यगो पाउने विचारले कनेक्ट भएन फादुम्यन पायो भने
यसो गर्छु भन्ने पो हुन्थ्यो त होइन, निवेदन लेख्नुहोस् त हुँदैन, थाहा निका पाएकाले, कम्प्युटर तालिम पाएकाले मलाई काम गर्नु सजिलो भयो भनेर हुन्थ्यो, यो यहाँ छैन। सो निवेदनलाई लेख्नुहोस्, यो प्रोसेसमा भयो, कम्प्युटर केवल फादुर्यमान पाउने हो भने, कम्प्युटर तालिम लिने हो भने भनेर चाहिँ यस्तो खालको चाहिँ उत्तर। सो सङ्घार हाम्रो साधन भयो। अब 17 र 18 आलमाजन अही भनेर आयो, हामी छुट्टाउँ सिपछिल भन्दा 17 नम्बरमा थाउन चलम्यङे आलमाजन अहिरल भनेको मिल्ने शब्दावली है, एउटा केहीको बारेमा वर्णन गरेको छ त्यो वर्णन गरेको कुरालाई खोज्नुपर्छ। 17 नम्बरमा आने इन्धन थर ओजिन खोङ्गिर, भित्र भएको थरकताबाट थर ओजिन खोङ्गिर भनेको फोहोर हावालाई है, खोङ्गी हावा थरकताबाट थर ओजिन फोहोर भएको हावालाई फाकाथे भनेको बाहिर, मालगुन खोङ्गिरो सफा हावाद्वारा फाक्का चुनुन खिगो हिँड्ने त परिवर्तन गरिदिने औजार हो सामग्री। अब यो के हो, स्विचले हो, सुहागीले हो आगो निभाउने ग्यासले, वानपुङ्गी भेन्टिलेटरले हो, अनि फेन्दिङ्गी भेन्डिङ मेसिनले, के हो त यो सङ्घा भेन्टिलेटरले हो होइन त, हामीले त्यो कर्रामा राखेको पाउँछौँ, भित्रको फोहोर हावालाई यसले बाहिर फाल्नलाई के गर्छ मद्दत गर्छ। सो यसको सही उत्तर वानपुङ्गी। 18 आएर मुगोन मुलगोनुल सितको, गरौँको सामग्रीलाई लोड गरेर, सित्ता भनेको लोड गरेर उही आरेर उम्जिकेछ, तल माथितिर सारेर छिमुल आरेर सामानलाई ओसार पसार गर्छ है त। अब 18 नम्बरमा के होला त यस्तो, यो गरौँको सामानलाई लोड गर्ने तल माथि सार्दै सामानलाई ओसार, भेन्टिलेटर यो त फेन हो, होइस्ट होइन त, गरौँको सामानलाई उचाल्ने थियो, उचालेर कार्य दिशातिर चाहिँ लाने हो। अब ट्रक ट्रक पनि लिन चिकित्सा, ओके, सङ्घार यसको चाहिँ के भयो त 18 को चिकित्सा भयो। किन चिकित्सा भयो भन्दा, चिकित्साले चाहिँ गरौँको सामानलाई लोड गर्न पनि मद्दत गर्छ, तर माथितिर सारेर सामानलाई परतिर ओतिर ओसार पसार पनि गर्छ, यहाँदेखि परतिर पुऱ्याउँछ। सो यसको सङ्घार चाहिँ हाम्रो चिकित्सा। सिपको 19 र 20 थाउन सिल्पनी थावा सिप सियो, थाउन थानवा फिस्तान गर्छन्, फिस्तान माल अथवा फिस्तान गर्छन् मसुमिका, उस्तै कुरा। सुहागल हाला भनेको बाली हाल्नु, बाली भित्र्याउनु, अब बाली भित्र्याउनु भनेको चाहिँ छर्नु पनि होइन, खदुदा भनेको पनि के हो त बाली उठाउनु भित्र्याउनु, खिरुदा हुर्काउनु पाल्नु, सिम्ता रोप्नु होइन। सो सुहा खादा र खदुदा भनेको चाहिँ कुरो एउटै हो, उस्तै हो है, ल यो इजी थियो, पक्कै सक्नुहुन्छ। सिपनमा आएर थाम थानवा खन्गे इन गर्छन् मसिम्निका, तलको शब्दसँग सम्बन्धित भएको कुरा चाहिँ के हो भनेर, अब खनमुल नोङसा फाप मिसो होइन त। अब यो सब खानेकुरा, भवन खानेकुरा आएन, भवन गर्ने कुरा आएन, तयार गर्ने कुरा आएन, सबै केसँग चाहिँ कनेक्ट भयो त भन्ने कुरामा चाहिँ आएर छित्ता, खनमुरल छित्ता भवन बनाउनु, नुङसारल छित्ता कृषिबाली बनाउनु, फाबुल छित्ता भात बनाउनु, मिसोरल छित्ता, यसरी चाहिँ आउने कुराहरू चाहिँ सबै छित्ता हुन्छन्, यो छित्ता चाहिँ करेक्ट हुन्छ। सो यसको उत्तर यो है, ओके। यो सँगै हामीले इपिएस टपिक अन्तर्गतको पार्ट 7 को नेपालीमा व्याख्या गऱ्यौँ। हजुरहरूलाई कस्तो लाग्दैछ ध्यानपूर्वक सुनेर लाइक कमेन्ट चाहिँ अवश्य गर्नु नबिर्सिनु होला, जति तपाईँलाई मन पर्दै जान्छ त्यति नै हामीलाई पनि अझै धेरै जागर चल्दै जान्छ, जति तपाईँहरूलाई चाहिँ तपाईँहरूले गर्नुहुन्न त्यति हामीलाई नर्मल लाग्छ। सो अवश्य पनि भिडियोलाई मन परेमा लाइक, मन नपरेमा डिसलाइक है, ओके, अनि च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै म भुवन नेपाली तपाईँहरूमा आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, शुभ दिन।